सोनिया चाहिँ यहाँ पुगिसक्यो यताबाट कुदेर म चाहिँ डर लागेर नजाने भनेको सो गाइज हामी फेरि आइसक्यौँ खाना खाएर नेपाली दाइको पसलमा खाना खाएर आयौँ खाना मतलब ब्रेकफास्ट अनि त्यसपछि हामी यसो हिडम डुलम भनेर चाहिँ निस्केको होइन यताबाट पुल छेउछेउबाट गएको अनि अस्ति हामी हिउँ खेल्न क्यास्टल खोइ ए उयो अनि त्यसपछि हामी अस्ति यहाँनिर चाहिँ हिउँ खेल्न आएको थियौँ कि होइन कस्तो ब्लड देख्यो यहाँनिर जुम गरेर देखाऊँ न होइन यहाँनिर चाहिँ हिउँ खेल्न आएको थियौँ कि अस्ति तर अहिले चाहिँ हिँड्दा ठिकै छ हामी यतानिर चाहिँ फायरवर्क्स गर्यो भने हानाबी गर्यो भने कस्तो राम्रो देख्छ नि है तर यहाँ त गर्दैन होइन तर त्यही त गर्यो भने चाहिँ हेर्नु न यहाँ नि बस्ने ठाउँ त्यहाँ नि बस्ने ठाउँ छन्चै छ अनि तल खोला पनि तर गर्दैन कि किनभने अहिलेसम्म आएर यहाँ गरेको भनेर थाहा थिएन नि त हामीलाई अहिलेसम्म ए हामी उताबाट आएको भए बन्द पनि रहेछ यहाँ बस्न नि मिल्दैन थाहा यत्तिकै भित्र आहाम उयो पारबाट यहाँ तल चाहिँ जाने हो कि यहाँ चाहिँ होइन कि यो जुन बाटो छ नि त्यहाँबाट चाहिँ जान मिल्ने रहेछ अनि त्यस यो पोखरी हेर्न आएको हामी ब्रेकफास्ट खाएर अगायौँ नि त अनि दुवैजनाको काम रे कि यहीँ बस्दिउँ यतानिर केही हुँदैन यहाँ बस्दा नि केही हुँदैन हौ दिदी यहाँ बस्नु अपना ही घर आया हामी त कपालहरू घुम्न आएको जस्तै भयो त भ्यालेन्टाइन विक हो नि त यो होइन त्यही हो हामी चाहिँ आज घुम्न आएको एकदम अल्छी पनि लाग्यो जहिले रुममा के बस्नु है यसो डुल्न जाऊँ भनेर सल्लाह पनि छैन हामी दुईजना मात्रै छौँ एकदम पिस चाहिएको छ कि हाम्रो दिमाग ह्याङ भइसक्यो त्यही भएर यत्तिकै यसो बस्छौँ भनेर हावा चिसो घाम पनि ताप्ने यहाँ पोखरी छेउ पोखरी नै भन्छ होइन खोला भन्नु खोलाको छेउ कल कल यहीँ सुतम लागिसक्यो है ल पछि भेट्छौँ पार्क आइपुग्यौँ यो पार्क नाम के हो चाहिँ भनेको मैले ठ्याक्कै यो पिङ देखेँ पिङ रे के जहिले पिङ मात्र भन्नुहुन्छ यो सुलिप्याच भेटेँ अनि यसो चढौँ न भनेर ए यहाँबाट पनि जान मिल्ने रहेछ है ला त्यो बुढीको फोटो मुख आयो नि त जाऊँ त बच्चाहरूको ठाउँमा एकछिन यहाँबाट नि हेर ए घुम्नेवाला रहेछ सुइवाला सरप्राइज भने सरप्राइज भयो बच्चाहरू क्या रहेछ कि यो डम भएको कि ब्याग पनि खोल्नु पर्ने बिर्सेछु मैले बुढेसकाल भए पनि के गर्न चाहिँ रहडाउने रहेछ है ल आयो यता यो मोल छ्या माटो भएर झन् कालोमा ए डेन्जर रहेछ भाइ यो सुको ब्यास त उताको जस्तो होइन समात्छु भने चाहिँ समाउन नआउँदै चाकमा नि डुङ हुनेवाला रहेछ ऊ हेर्नु न यस्तो सुरक्षा चढाउ नि त यो अनि त्यही भएर किन यस्तो काँडेदार बनाएको होला बच्चाहरूले चाहिँ झन् डेन्जर हुन्छ नि है यो त आफूलाई नै कन्ट्रोलमा छैन भने ल यहाँबाट आएर यसरी रोक्छु भन्छु रोक्नै नहुने क्या मनी खेल्नु आयो भने मात्रै रोक्नु मिल्ने रहेछ तपाईँ अर्को सुलिप्याच खेल्ने हो अर्को त झन् खै म चाहिँ उस हुन्छ होला ल ब्याग चाहिँ मलाई दिएर जानुपर्ने अघि म नि त्यस्तै भएँ हामी चाहिँ यस्तै हो बच्चाको कस्तो एन्टी लाइटले गर्दा चाहिँ अँध्यारो आउने रहेछ हौ एकछिन है कस्तो अँध्यारो आउने कन्ट्रोलै नहुने क्या धन्न तिमीले चाहिँ अलिकति भने ब्रेक समायो अब करेन्ट लाग्यो है करेन्ट त लाग्यो नि उही करेन्ट लाग्छ मलाई छ ल जानु म चाहिँ खेल्दिनँ यो चाहिँ
कस्तो राम्रो कलर आइरह तर दामी यसमा चाहिँ मजा आएछ कस्तो घुमेर के तर यो सानो भएर है अझ ठुलो भएको अझै मजा आउँथ्यो अरू के पिङ खेल्ने के खेल्ने ल स्विमिङ गरे पनि छ यहाँ स्विमिङ पुल मेज गरे पनि छ पिङ गरे पनि छ पिङ खेल्ने हो बुढी आमा पनि रहेछ दाग लाग्छ पिङ खेल्न भइहाल्छ ल खेले है त पिङ नेपालमै बढी यसरी खेलेको छैन होला हौ स्कुल बाहेक अहिलेसम्म क्या मजा आउने रहेछ तपाईँलाई पछाडिको बुढीले नि हेरिरह अगाडिकोले पनि हेर्न पछाडि पनि छ छ मजा आउने रहेछ तिमी पनि खेल्ने अँ, ल पुग्यो आजलाई बाई अब चाहिँ हामी यो पार्क छोडेर आफ्नो दुनियाँमा जान्छौँ अलिकति हामीले केही गरेको छैन नराम्रो नराम्रो आइरहेछ दुवैजना है खै मुना मात्र गरेको इन्टेन्सन चाहिँ अर्कै थियो तर अर्कै भएर आयो नि त त्यही भएर बाई